watching Kantipur TV SD. This is me, Sandeep Chetri, the character name. You know this. This is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very much. As a Vijaya Dashami ko pahilo din, yani ki ghatasthapana ko din, aaudai gareko dashai ko hardik mangalmay shubhakamana. Tiyar kun diyar bhai, tiyar kun shubhakamana. Lo chhat ko pani aile shubhakamana. एकदमै आत्मीयताको साथ मनाऊ यो पालीको दशैं. केही अपुरा चीजहरु थिए होला गत वर्ष, यो वर्ष चाहिँ त्यसलाई पूरा गरौं. तर यो पूरा गर्ने चक्करमा हामीले के विचार गरेका छौं कि हामी जिम्मेवार छौं कि छैनौं. सरकारले भन्दैछ नयाँ भेरिएन्ट, यस न्यू टाइपको भेरिएन्ट, त्यही कोरोनाको नयाँ टाइपको भेरिएन्ट अलिअलि देखिला छ. तपाईँहरू पनि यसो विचार गर्नुहोस् है, प्लिज यसो व्यक्ति व्यक्ति दूरी कायम गर्नुहोस्. अत्यावश्यक भए मात्र घरमा बाहिर बाहिर निस्किनुहोस् वा बजारमा धेरै भिडभाड नगर्नु, मास्क लाउनु, सेनिटाइजर यसो प्रयोग गर्नुहोस् भनेर भनिरहेछ, सूचनाहरू दिइरहेछ. भनेको भनै छ, सूचना दिएको दिइ छ, तर जनताले भनेर चाहिँ लगाइरहेछ. सेनिटाइजर लाउनु भयो, ए लगाइरहेछ सेनिटाइजर. के सेनिटाइजर हो त्यसलाई, कोरोना सोरोना अब गइसक्यो. अब के हो कोरोना? तपाईँलाई मैले भनेको कुरा विश्वास हुँदैन भने काठमाडौँको कुनै पनि बजारमा गएर यसरी हेर्नुहोस्, कोरोना गयो भने त कोरोनै निसासेला जस्तो छ भाइ. कहाँ कहाँ जानु म, को कोलाई छुनु म, को कोलाई समात्नु म, कोरोनै बिहोस होला जतिको भिड छ. मास्क त मान्छेले लगाइरहेको छन्, तर मास्कको स्टाइल पनि चेन्ज भइसकेको छ. यहाँ मास्क बिस्तारै नाकबाट तल झरेर यो ओठ ओठ उठ्ने च्यापुसम्म पुगिसक्यो. यहाँ मास्क चाहिँ छ है. किन भन्दाखेरि काठमाडौँको मान्छेलाई अलिअलि के डर छ भने कुनै पनि बेला आउनु सक्छ, त्यस कारण यहाँ चाहिँ अड्काएर राखिरहँ ताकि आयो भने पनि माथि सार्ने. अहिले पसलमा जानुभयो, पसलले व्यापार गर्ने बेलामा पहिला जो व्यक्ति व्यक्ति बिचको दूरी टाढा टाढा बसौँ, केही छ कि 17 पटक सेनिटाइज गर्ने मान्छेहरू होइन, कोरोना हो क्या भनेर हेर्ने बित्तिकै शङ्का गर्नेहरू, अहिले त्यस्तो छैन, अहिले छँदै छैन. तपाईँ पसलमा जानुहोस्, पसलमा पसलेलाई कस्टमरले यहाँ जो किन्न आएको छ उसले सोध्छ यो कति रुपियाँको हो, पसलले पनि मास्क लगाएर हुन्छ 200 रुपियाँ, बुझिँदैन नि कति रुपियाँ 200 रुपियाँ. अनि सोध्ने किन्नेले पनि मास्कै खोलेर सोध्छ कति रुपियाँ रे, भन्दाखेरि 1000 थुकका कणहरू उसको मुखमा पुगिसकेका हुन्छ. अनि व्यापारीले पनि फेरि जवाबी हमला सहितको मास्क खोलेर भन्छ 200 रुपियाँ. त्यो भिड, त्यो ठेलम ठेल, यो सबै चिज हामी एकैछिनपछि गर्न सक्छौँ. चैत्रमा शान्तसम्म कोरोना विरुद्ध पूर्ण खोप गर्छौँ भनेर हामी घोषणा गरिरहेछ सरकारले. त्यसै कारणले गर्दा अलिकति प्रतीक्षा गरौँ, अलिक संयमित हौँ, दसैँ मनाऊ. मैले अघि नै भने पहिला गत वर्ष केही अपुरो थियो होला, यसलाई योपालि पुरा गरौँ, तर जिम्मेवार चाहिँ बनाऊ प्लिज. ओके, कोरोना कम छ तर छँदै छैन भन्ने छैन. त्यही भएर ल्याहार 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 हिँडेर कोरोना सार्नको निमित्त जिम्मेवार व्यक्तिको रूपमा आफूलाई प्रस्तुत नगरौँ. त्यसैले विचार गर्नुहोस्, यदि तपाईँ एकदमै गैर जिम्मेवार तरिकाले हिँडिरहनु भएको छ भने आफूलाई त तपाईँले सङ्क्रमित पार्न सक्नुहुन्छ, अरूलाई पनि सार्न सक्नुहुन्छ. सो लेट्स बी सेफ एन्ड इन्जोय दसैँ. अलराइट, फर नाउ दसैँ मनाउनको निमित्त केही त चाहिन्छ नि, हामीलाई चाहिन्छ नि. सो हामी केही दक्षिणा बटुल्न जान्छौँ, तपाईँहरू पनि एकछिन रमाइलो गर्नुहोस्. विल बी ब्याक. हेलो, वेलकम टु अन द अदर साइड अफ द न्युज. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ. समाचारहरू यस प्रकार छन्. मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीशको पनि कोटा.
प्रधानमन्त्री शेरबहादुर देउवाले गर्न लागेको मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि तीन फरक राजनीतिक स्रोतले मन्त्री परिषद विस्तार हुँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सिफारिसमा दुईजना वा कम्तीमा पनि एकजना मन्त्री बनाउने छलफल जारी रहेको पुष्टि गरे। ए बाबा भाइ भाइ, जसको कारणले गर्दा सरकार बनाएछ, जसको कारणले गर्दा यहाँ म यहाँ छु, अब उसको के भने, उसको के भने, उसको आफ्नो कोही आफ्नो मान्छे भने आफ्नै हुन्छ नि भनेर बाबा, आफ्नो मान्छेलाई त हेर्नु पऱ्यो नि भन्ने उहाँको मानसिकता होला। खैर, यो एकताका वन मन्त्रीले भनेर जानुभएको थियो नि, रुखले दिनुपर्ने अक्सिजन हो तर उहाँले चाहिँ कार्बन डाइअक्साइड दिन्छ, मान्छेले अक्सिजन दिन्छ भनेर भन्नुभएको थियो। त्यस्तै यहाँ कस कसले के दिने भन्ने बाछा गरेको छ, त्यही बाछा बन्धन हेरिरहेका छ यहाँ। सो इट गोज अन। अपुरो सरकार कर्मचारी सरुवामा पूर्ण सक्रिय। अढाई महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारी सरुवालाई भने तीव्रता दिएका छन्। ए बाबा फेरि आए, म कति कुरा काट्छौ भने तिम्रो कुरोटे। अब सरकारको के हो, सरकारको कसको कहाँ के गरे, कसलाई कहाँ राख्ने, कहाँबाट कहाँ निकाल्ने, इन पिन सेफ्टी पिन इन पिन आउट, दिस इज आवर प्राइम जब। त्यही भएर आफ्नो बाबा आफ्नो मान्छेलाई आफ्नो ठाउँमा राख्ने, अर्का ठाउँमा अर्का मान्छेलाई अर्कैतिर पुऱ्याइदिने, यो सबै मेन काम हो नि भनेरलाई आफ्नो काम गरे पनि देखि नसक्ने डाँडे। सोमबार चन्द्रगिरी रिजोर्टमा बसिन् राष्ट्रपति विद्या भण्डारी। यस, महामहिम राष्ट्रपति विद्या भण्डारी चन्द्रगिरी रिजोर्टमा गएर बस्नुभएको छ। उहाँको भनाइ थियो कि यहाँ म रिफ्रेस हुनुपर्ने हो, रिफ्रेस हुन आएको इस्यु ग्रेट रिफ्रेसमेन्ट म्याम। र मैले नबुझेको कुरा के, त्यत्रो राष्ट्रपति भवनमा पनि रिफ्रेसमेन्ट भएन, त्यहाँ सबै चिज छ नि, तर जे छ त्यसले थोरै रिफ्रेसमेन्ट दिन्छ। बट यस, विश यु अ ग्रेट रिफ्रेसमेन्ट सो द्याट वी अल नेपालीज कुड फिल सेम काइन्ड अफ रिफ्रेसमेन्ट। होइन पनि त्यस्तै रिफ्रेस फिल गरौँ म्याम, प्लिज प्लिज, बिन्ती म्याम, बिन्ती म्याम। ओके, ट्याक्स हेभनमा 16 नेपालीको लगानी। गैर कानुनी धन लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा कम्पनी खोलेर नेपाली धनाढ्यहरूले लगानी र सेयर खरिद बिक्री गरेको विषयमा विस्तृत रिपोर्ट सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय खोजपत्रहरूको सञ्जाल आइसिआइईजे को संयोजनमा खोज पत्रकारिता केन्द्र खोपके नेपालले सार्वजनिक गरेको एउटा रिपोर्टमा नेपालका केही व्यक्ति र व्यापारिक घरानाले अफसोर कम्पनी खोलेर गोप्य लगानी गरेको कुरा खुलेको छ। यहाँ यु नो व्हाट आई फिल प्राउड के, आई फिल प्राउड म्याम, आई फिल प्राउड, नेपालीहरूसँग त्यति पैसा त छ, ताकि लगेर लुकाएर पैसा लगानी गर्न सक्ने, लेट्स सी द पोजिटिभ साइड, ओके गजब ल, नेपालमा लगानी गरे लगानी नै चेट हुने डर छ, बरु लुगाएर अन्त लगानी गर्दै अनि राम्रो हुन्छ भन्ठाने होला नि त उहाँहरूले। खैर, त्यो लुकेको लगानीले हामीलाई देखिएको रिजल्ट दियोस् त्यही भन्न चाहन्छु। नेपाललाई चैत्र मसान्तसम्म कोरोना विरुद्ध पूर्ण खोप घोषणा गर्छौँ राज्यमन्त्री श्रेष्ठ। गजब, स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठज्यूले भन्नुभएको छ कि नेपाललाई चैत्र मसान्तसम्म कोरोना विरुद्ध पूर्ण खोप घोषणा गर्छौँ। यसमा केपी ओली बाका नजिकका मान्छेहरूले भनिरहेका छन् होइन,
चैत्र सब किर ल्याइदिएको छ त टड्डै छ त ल्याएर राखेको छु घर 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 कप कप आदि भइगयो रे भोलि नै सकाइदिन्छु हामीले भयो भोलि सकाइदिन्छु ओके सरहरूले भए भोलि नै सकाइदिनु हुन्थ्यो अरे उहाँहरूको यसो सोच छ तर चैत्रसम्म चाहिँ कोरोना विरुद्ध पूर्ण खोप भनिएको छ वी आर भेरी होपफुल एन्ड कङ्ग्रेचुलेसन 33 किलो सुन प्रकरणका आरोपी सबै प्रहरीलाई सफाई ओके अब सुन नै साफ भइसकेपछि प्रहरीलाई मात्रै समातेर के गर्नु अब सुन पुग्नुपर्ने ठाउँमा पुगिसक्यो त्यस कारण उहाँहरूलाई यसो अल्झाएर राखेर केही फाइदा छैन यो प्रकरणमा जसरी सफाई दिएको छ यो सुन पनि कहाँ गयो कसकस कहाँ गयो कस्तो प्रकारमा गयो त्यो पनि हामीले थाहा पाउनु पाएको भए अझ रमाइलो हुन्थ्यो खैर जो जो छुट्नु भयो उहाँहरूलाई हार्दिक बधाई ठिक छ जय होस् दसैँ राम्रो मनाउनुहोस् ल यही त हो नि श्री एयरलाइन्सको जहाज विमानस्थलमै चिप्लियो यो के भइरहेको छ त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको जहाज चिप्लिएको छ के हो यो भएको के हो यो कहिले प्लेन उडेको उडे हुने पाङ्रे नझर्ने कहिले भएको पाङ्रा चिप्लिने के भएको यही विषयसँग सम्बन्धित एक यात्रु जो यही चिप्लिएको प्लेनमा बसिरहनु भएको थियो यात्रा गरिरहनुभएको थियो हामी उहाँसँग कुराकानी गर्दैछौँ उहाँलाई यो यात्रा कस्तो लाग्यो कस्तो रह्यो त उहाँको अनुभूतिहरू उहाँ अभिव्यक्त गर्दै हुनुहुन्छ हेरौँ उहाँको अभिव्यक्ति त्यस्तै त्यस्तै ओ मित्र कस्तो रह्यो त यात्रा प्लेनभित्र कस्तो रहे भनिदिएको ओ मित्र कस्तो रह्यो त यात्रा प्लेनभित्र ए भित्र त के भएको नेपालको प्लेनहरू त के भएको नेपालको प्लेनहरू डेन्जर छ त डेन्जर भनेको फेरि डरलाग्दो भनेको छ होइन क्या एक्साइटमेन्टले भरिएको क्या के को घन्टा बजेको फेरि टन्टन दिइरहेछ त खासमा कुरो के भन्दाखेरि होइन म चाहिँ टक्क लाएर प्लेनभित्र बसेको थिएँ कि होइन सट प्लेन हुने टक्क बसेँ कि अनि त्यो एयर होस्टेस छ नि आमा कसम कस्तो चुहाएको उसलाई हेरेपछि त अर्कै किसिमको जोज आयो क्या जे भयो भने यही प्लेनमा चढ्छु टाइपको आयो कि फिलिङ चाहिँ होइन अनि टक्क बसेर तपाईँ हेरौँ सिट बेल्ट बाँध्नुहोस् टाइपको थियो कि टक्क सिट बेल्ट बाँध्यो होइन मलाई यहाँ सिट बेल्ट बाँधिरहेको यताको सोल्टी त आफ्नो बेल्ट बाँधेर बसिरहेको रहेछ ए पाक्कै टाइपको नहुँदैन हो सिट बेल्ट भनेर भने बाटो फर्स्ट टाइम रहेछ नि त सोल्टीको होइन रक्क लाएर बसेँ प्लेन छ होइन प्लेन क्या बिस्तारै हुन्छ नि त अब हामी पुरै उड्दैछौँ दिइरहेछ क्या प्लेनले भने होइन ए प्लेन यस्तो रहेछ क्या पखेटा पनि प्लेनले यहाँ फुवा कपारे कि अब उड्छ त भनेर रेडी छौँ त हामी प्लेन दिइरहेछ है यता फेरि पेन्टको बेल्ट बाँध्ने सोल्टी पनि पुरा एक्साइटेड पर्छ हेलबाट यस्तो हेरिरहेछ है मलाई यस्तो म त फेरि मेरो त सेकेन्ड टाइम हो नि त फर्स्ट टाइम त म पहिल्यै चढिसकेको त होइन उहाँलाई पुरा काउन्सिलिङ दिइरहेछ कि ब्रो यस्तो हुन्छ ल भनेर झ्यालतिर हेरिरहेछ कि होइन फेरि पङ्खाको साटै साइडमा छ कि पङ्खा पनि ब्रो चलिरहेको होइन अनि एक्साइटेड एकदम एक्साइटमेन्ट थियो होइन प्लेन भनेर पुरै रेडी भएर प्लेनले पनि कनिरहेको छ कि तपाईँलाई याद होला होइन प्लेनलाई चढ्दाखेरि उड्ने बेलामा त प्लेनले पुरै कन्छ नि त दिइरहेको थियो उहाँ पुग्ला जस्तो भएको त प्लेन त सही त चिम्प्ले थियो रोको भने यार ल मेरो सोल्टीको साइडमा बसेको बेला के भन्नु थाहा छ पुग्यो अरे ए उड्दैन उडिकन पुग्छ त प्लेन त सा पुरै ए स्लिप खाइदिइरहेको कि घाँसतिर गइदिइरहेको प्लेन चढेको कि भैँसी तानै भइरहेको तानै नभइरहेको भने यहाँ हो प्लेन प्लेन त पुरा घाँस घाँसतिर बसिहाल्छ त हो खानु नभएको भैँसी जस्तो उहाँदेखि त्यसपछि यताको काउन्सिलिङ दिन थाले पनि डोन्ट वरी ब्रो होइन यस्तो खालको हुन्छ नेपालको प्लेन हो होइन कहिलेकाहीँ पङ्खा चाहिँ चल्दा चल्दै चराएर ड्यास दिन्छ कहिलेकाहीँ चाहिँ अब त्यो पाङ्रा चाहिँ खुल्दैन फेरि खुल्छै खुल्दैन भन्नु पनि सक्दैन होइन
खुलेको पनि थाहा पाउँदैन अरे, थाहा पाएर नखुलेको, नखुलेर थाहा पाए नथा पाएको क्या, फेरि टेन्सन छ फेरि होइन। अर्को भनेको चाहिँ प्लेन चिप लिनु सक्छ, नआइदिऊ होइन, यस्तो बेलामा चारवटा द्वार हुन्छ होइन, अगाडि द्वार पछाडि द्वार केही खोलेर हुन्छ, सिधै हरिद्वार टाइपको म दिइरहेको थिएँ कि त्यसलाई होइन, पछि त जेन तेन बाहिर निक्लियो। तर म चाहिँ आजकल नेपालको एयरलाइन्सहरूलाई भन्न चाहन्छु होइन, बिचराहरू होइन, हामी जति पनि कस्टमरहरू छ होइन, उनीहरू चाहिँ प्लेनमा बसिसकेपछि उनीहरूले चाहिँ के फिल गर्छ भने प्लेन खराब हो, प्लेन खराब हो भनेर भन्छ, त्यस्तो होइन के साथीहरूले कुरो बुझ्नु पऱ्यो होइन, अब एक डेढ वर्षदेखि उड्नै पाएको छैन होइन, पखेटा फैलाउनै पाएको छैन, त्यही भएर हल्का रिहर्सल हानिरहेछ प्लेनले होइन। त्यस कारण यो रिहर्सल हालिरहेको बेलामा पनि तपाईँहरू पनि एकदम अब मन शान्त गर्नुहोस् होइन, गड इज अलवेज देयर विथ अस। अब प्लेनको के कुरा गर्नु, अब देशै भगवान्को कारणले बचिरहेको छ, त्यही भएर भगवान् छ, सबै चिज ठिक हुन्छ होइन, नआत्तिनु होला हँ, त्यही भन्न चाहन्छु झुसल माइक सर है। तर म एउटा कुरा सोध्यो कि यो नेपालको प्लेन चाहिँ के भएको हो, खैर यो के भएको भने चाहिँ तपाईँहरू नै पत्ता लगाउनुहोस् ल। थ्याङ्क यू भेरी मच। अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई अन द अदर साइड अफ द न्युज यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ व्हाट्स सोशलमा। युएस सिनेटरले फेसबुकलाई दिएको यो वार्निङ थ्रेटवाला बाइट हामी तपाईँलाई देखाउन चाहन्छौँ। इट्स रियली गोइङ भाइरल गाइज, लेट्स बी सिक्योर अबाउट योर डेटास राइट, yeah, where you chat, though you delete, be aware of it, right? What's this? Here's my message for Mark Zuckerberg. Your time of invading our privacy, promoting toxic content, and preying on children and teens is over. Congress will be taking action. You can work with us or not work with us, but we will not allow your company harm our children and our families and our democracy any longer. यो सुन्दर बेबीलाई हेर्नुहोस्, she is pretty and so cute. यो कार्टुनको रियालिटी चेक गरौँ त एकपटक, हेरौँ न कार्टुनले धेरै कुराहरू अभिव्यक्त गर्छ। नेपालीले पायो भने गर्छ, हामी सिक्ने कुरामा कहिले पछि पर्दैनौँ, यहाँ हेरौँ। अपाङ्ग मैत्री सेनिटाइजेसन टनल हेर्नुहोस्, नेपालको हेर्नुहोस् कस्तो अपाङ्ग मैत्री छ। मासु भातको खसीको रसवाला मासु अनि भात खाएर सराप सराप खाइसकेपछि अधिवेशन होस् यस अधिवेशन होस् निन्द्रा त लगाइहाल्छ नि, तस्बिर हेरौँ। Alright, ladies and gentlemen, Azla on the other side of the news and what's social ethnic. For now, we are going for our second commercial break, and I promise there is a lot more when we come back. Hello
welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have a superstar in our show. Wow, खिलाड़ी हुनुहुन्छ खिलाड़ी मात्र होइन सुपरस्टार खिलाड़ी हुनुहुन्छ उहाँलाई देखिसकेपछि म आफै आश्चर्यचकित भएँ यस्तो पनि खिलाड़ी हुनुहुन्छ भनेर भलिबल खेलको दुनियाँमा आफ्नो वर्चस्व कायम गर्न सफल एक महिला खिलाड़ी सी इज नन अदर देन मिस सरस्वती थ्याङ्क यू सो मच सरस्वतीजी हजुर तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ थ्याङ्क यू ओके तपाईँलाई हाम्रो कार्यक्रममा आएर कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ सायद म रमाइलो गर्छु जस्तो फिल भइरहेछ किनकि म अहिलेसम्म यो सोलाई चाहिँ फलो गरिरहेको हुन्थेँ होइन अनि कुनै कुनै एपिसोडहरू हेरिरहन्थेँ अनि मेरो फ्रेन्ड्सहरूले पनि हुन्छ नि मेरो टिममेट्सहरूले पनि त्यो सो चाहिँ त्यो सोमा जान आँटेको भनिरह्यो क्या अनि त्यसपछि मेरो हाई भनिदिनु हजुरलाई भनेर भन्नुभएको भनेछन् कि सबैजनाले मेरो पनि उहाँहरू सबलाई हाई भनिदिनु होला हस् हेलो पनि भन्नु ओके गुड मर्निङ पनि भन्नु होला टाइम मिलाएर दिउँसो भाइ गुड आफ्टरनुन राति गुड नाइट स्विट ड्रिम सब भनिदिनु होला र कन्टिन्युस तिन महिनासम्म भन्नु होला किनभने तिन महिनासम्म तिन महिनापछि फेरि हाम्रो भेट हुनसक्छ अनि फेरि रिन्यु गरौँला होइन ओके सरस्वतीजी भलिबलको तपाईँ चाहिँ त्यो बललाई होइन उडी उडी हिर्काउने केटी होइन त तपाईँ त्यसलाई स्पाइकर भन्छ राइट हजुर स्पाइकर तर त्यो बललाई उडेर बजाइहाल्ने बजाइहाल्ने ठिक छ जस्तो तपाईँको हात अलिकति देखाउनुहोस् त यस्तो गर्नुहोस् पुरा फैलाउनुहोस् ठिक छ हजुर अझ देखाउनुहोस् लामो यता देखाउनुहोस् उता देखाउनुहोस् देखाउनुहोस् उतातिर देखाउनुहोस् लामो देखाउनुहोस् उता होइन हात यसरी देखाउनुहोस् यो यति लामो हात तपाईँ त्यो लाग्छ कानुन हो क्या हो मैले आजसम्म सुनेको थिएँ कानुनको लामो हात हुन्छ कानुनको माथि यति लामो हात मैले देखेको थिएँ जस्तो म्याम मलाई एउटा कुराबाट जिज्ञासापूर्ण तरिकाले सोध्नु मन लाग्यो बच्चादेखि जब तपाईँ बढ्न थाल्नु नि बढ्दै बढ्दै अरू बच्चा जेनरल बच्चाहरू हजुर जो धुलो माटोमा खेलिरहेका हुन्छ नि यसै हुन्छ नि बच्चा छरपष्ट चुन नर्मल हामी जस्तो बच्चा हजुर तपाईँहरू त तपाईँको बचपन र मेरो बचपन अलिक फरक जस्तो लाग्छ मलाई किनभने हामी जब बढ्दै थियौँ त इन्चको हिसाबले बढ्दै थियौँ हजुर तपाईँलाई यसो हेरिरहेको छु तपाईँ मिटर मिटरको हिसाबले बढिरहनु भएको थियो हजुर सो यो यो बढ्ने क्रम देखेरै तपाईँलाई फिल भयो क्या होइन अब नेटमाथि उफ्रिनै पर्छ भलिबलै खेल्नुपर्छ यस्तो यस्तो लाग्यो कि कुन बेला लाग्यो तपाईँलाई होइन भलिबल खेलाडी ठिक हुन्छु म मलाई चाहिँ सानोमा खासै त्यो स्पोर्ट्सहरूमा इन्ट्रेस्टै हुँदैन थियो क्या अनि त्यसपछि हाम्रो चाहिँ सानोमा तपाईँलाई केमा इन्ट्रेस्ट हुन्थ्यो त जस्तो तपाईँ सानोमा पनि तपाईँ मलाई लाग्छ यत्तिकै अग्लै हुनुहुन्थ्यो होला अरू बच्चाहरूभन्दा त अग्लै हुनुहुन्थ्यो त्यो बेलामा के गर्नुहुन्थ्यो बादल चादल हटाउने काम गर्नुहुन्थ्यो कि के त्यस्तो त केही होइन उडिरहेको चङ्गा लुट्नुहुन्थ्यो कि प्लेन लगाएर जिस्काउनुहुन्थ्यो होइन के गर्नु सानोमा तपाईँको के काम के हुन्थ्यो होइन म सानोमा छिमेकीको घरबाट आफ्नो घरमा बसेर चेट लगाएर त्यसको केही चिज ल्याएर अबे चोरेर खाइदिनु हुन्थ्यो कि के हुन्थ्यो त्यस्तो केही हुँदैन बत्तीको बल्बहरू मतलब निकाल्ने फेर्ने काम गर्नुहुन्थ्यो कि सानोमा के गर्नु अनि सानोमा त्यस्तो पनि थिएन त्यत्रो अग्लो पनि थिएन ओके ठिकै छ तपाईँलाई जुन कुन बेलामा फिल भयो कि बास्केट भलिबल भलिबल खेल्छु भनेर मलाई चाहिँ अब त्यही सेभेन क्लासमा पढ्दाखेरि चाहिँ अब उहाँ कोचले चाहिँ विष्णु दाई हुनुहुन्थ्यो हाम्रो दाई हुनुहुन्थ्यो अनि उहाँले चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो कि भलिबलको अनि त्यसपछि उहाँले चाहिँ मलाई टल देखेर चाहिँ तिमी राम्रो हुनसक्छौ आऊ खेल भनेर भन्नुभयो अनि त्यसपछि खेल्न इन्ट्रेस्ट त थिएन त्यही पनि जाऊँ न त भनेर गएँ अनि
एक हप्ता ट्रेनिङ गरेर चाहिँ अनि त्यसपछि यत्तिकै सब्स्टिट्युटमा चाहिँ टिममा परेँ अनि त्यसपछि यहाँ काठमाडौँमा गेम खेल्न आएँ. आफू त खेल्न आउँदैन थियो है. अनि त्यसपछि अरू अरू टिमहरूको दिदीहरूले खेल्दाखेरि चाहिँ म पनि त्यस्तै हुन्छु भन्ने खालको हुन पाए हुन्थ्यो भन्ने खालको फिल आयो. त्यहाँदेखि बल्ल चाहिँ अलिकति सिरियसली लिन थालेँ भलिबललाई. ओके, सो मतलब विष्णुजीले सरस्वतीजीलाई आज्ञा दिनुभयो, भगवानै भगवानको मिलन रहेछ होइन, ठिकै छ. हजुर, सल्लाह पनि विष्णुजीले दिनुभएको, त्यो पनि सरस्वतीजीलाई. गजब छ, यो राम्रो कुरा. मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि तपाईँ आफ्नो टिममेट्सहरूसँग कुराकानी गर्दा कसरी गर्नुहुन्छ? कस्तो हाल गरेर के छ तेरो, ठिक छ यसरी के छ त अरू सब ठिक छ यस्तो के हुन्छ कस्तो हुन्छ? होइन, मेरो टिममा चाहिँ स्पाइकरहरू चाहिँ टल टल नै छ. कतिजना हुनुहुन्छ त्यस्तो स्पाइकर जो तपाईँको हाइटसँग बराबर हुन्छ? हामी अहिले टिममा चाहिँ इपिएफ टिममा चाहिँ छजनासम्म अग्लो अग्लो, अनि त्यसपछि अरू चाहिँ लाइक मिडियम साइज नै छन्. उहाँहरू चाहिँ लिब्रो हुनुहुन्छ अनि त्यसपछि लिफ्टर हुनुहुन्छ होइन. अनि उनीहरूलाई चाहिँ उनीहरू दुईजनालाई चाहिँ हेर्दाखेरि चाहिँ यसरी हेर्न पर्छ होइन. होइन, म चाहिँ धेरै टल भएर कि उनीहरू त ठिक्क छ, त्यो त्यो हाइट ठिक हो होइन. म चाहिँ धेरै टल भएर यसरी हेर्न पर्छ, तिनीहरू मात्र हो अरू त. जस्तो मलाई भलिबलको बारेमा जानकारी त लिनै छ किन भन्दाखेरि यो फ्यान्टास्टिक प्लेयर र मैले तपाईँलाई भलिबलको बारेमा खासै केही सोधिरहनु जरुरत छ जस्तो लाग्दैन. आफूले आए पो सोध्छु त होइन, खासै त्यो मतलब मैले खेलेको मात्र देखेको छु. हजुर, जसमा एउटा बललाई दुईतिर हिर्काएर हिर्काई गरेर पठाउनुहुन्छ तपाईँहरू, भुइँमा चुन दिनुहुन्न त्यो बललाई. हजुर, ठिकै छ, त्यसको बारेमा मलाई कम आउँछ, त्यही भएर म कम क्वेसन सोध्छु तपाईँलाई. तर मलाई एउटा जानकारी लिन मन लागेको. हजुर, जस्तो घरमा जब तपाईँलाई काम हराइन्छ कस्तो किसिमको काम हराइन्छ? सरस्वती त्यहाँबाट त्यो झिक्दैन, सरस्वती त्यो निकाल्दैन, सरस्वती त्यो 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 हो त्यो तल झार, यस्तोवाला काम धेरै हुन्छ होला जस्तो लाग्यो मलाई. हो, घरमा चाहिँ अब दाई भाइ म तिनजनै हामी टल्छौँ क्या. अनि त्यसपछि त्यस्तो काम चाहिँ दाई र भाइले नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. ओके, सबैजना टलै टल हुनुहुन्छ. हजुर, ओके. तर फेरि दाई भाइ भन्दा मै टल फेरि. ए, दाई भाइ भन्दा दाई भाइ पनि टलै हुनुहुन्छ तर तपाईँ पनि टल. उहाँहरू भन्दा चाहिँ म सबैभन्दा टल टल टेला टल टल वाला तपाईँको. हजुर, ओके. त्यसमा त घर पनि अग्लै होला तपाईँहरूको होइन? घर हाम्रो भान्साकोठा चाहिँ अलिक होचो टाइपको छ, त्यसमा चाहिँ म प्राय ठोकिरहन्छु घर गएको बेलामा. ए, मतलब छतबाट यस्तो निकाले टाउको निकाले यसरी बाहिर त हेर्नु छैन. ओके, ठिक छ. सरस्वतीजी, जस्तो नेपालमा भलिबल गेम होइन, यदि अहिले अहिले पछिल्लो समयमा यदि स्पोर्ट्सहरूको बारेमा जानकारी लिने हो वा इन्ट्रेस्ट राख्ने हो भने बिस्तारै नेपाली दर्शक नेपाली जनता नै भनौँ अझ स्पोर्ट्सतिर अझ झुकाव भइरहेको हो कि जस्तो लागिरहेछ. किन भन्दाखेरि क्रिकेट एकदम पपुलर छ, फुटबल पपुलर भइरहेको छ होइन, गेमहरू हुँदाखेरि नेपाली दर्शकहरूको उपस्थितिले नै देखाउँछ द्याट वी लभ स्पोर्ट्स भनेर होइन. सो तपाईँ भलिबलको प्लेयर नभएर अरू अन्य योभन्दा बढी पपुलर गेमको प्लेयर भइदिएको भए अझ केही राम्रो हुन्थ्यो कि? वा युआर बोर्न टु बी अ भलिबल प्लेयर, के भन्नुहोस् तपाईँ? मलाई त त्यही लाग्छ कि यही भलिबलकै लागि नै भगवान्ले चाहिँ हाइट दिनुभएको जस्तो लाग्छ. फ्यान्टास्टिक, यो रोजेर चाहिँ मैले एकदम राम्रो गरेछु जस्तो लाग्छ. अब भलिबलमै अब लाइफ समर्पित गर्छु टाइपको. अनि यहाँ तपाईँको हाइट त जहाँ पनि युज हुनसक्छ जस्तो मलाई लाग्छ, किनभने यदि तपाईँ फुटबल खेल्नुभयो भने पनि होइन, तपाईँ अब गोलकिपरको रूपमा खालि पोस्टमा सुत्दिनुभयो भने बल कसैले चिराउन सक्दैन. टु टल हुन्छु यहाँ लाग्छ किपर हुनको लागि त म होइन. डिप डिप बक्सबाटै तपाईँले बाहिरबाट बल टिपेर द्याट्स फ्यान्टास्टिक. हजुर, ओके. सो टु बी अ भलिबल प्लेयर एन्ड टु रिप्रेजेन्ट नेपाल, फ्यान्टास्टिक फिलिङ्स नै होइन, कस्तो मजा आउँछ नि. किन भन्दा यु रिप्रेजेन्ट नेपाल, नेपाललाई प्रतिनिधित्व गर्नु जतिको रमाइलो कुरा के होला र होइन. अनि यो रेकग्नाइज एज अ हुन्छ नि फेस अफ भलिबल एन्ड हु रिप्रेजेन्ट नेपाल होइन. तर तपाईँलाई कहिलेकाहीँ भलिबल खेलिराख्दा वा आफ्नो टिममेट्ससँग कुराकानी गर्दा वा भलिबलको सिनेरियो देख्दाखेरि
यार यो कहिलेसम्म चल्छ यार यस्तो यार खास मजा आइरहेको छ नि यार हुन्छ नि अब अन्य देशहरूसँग खेल्दाखेरि उहाँहरूको लाइफस्टाइल वा तपाईँहरूको लाइफस्टाइल जब कम्पेरिजन हुन्छ हजुर अनि कस्तो फिल हुन्छ तपाईँलाई अहिले चाहिँ म सेटिस्फाई नै छु होइन यो अहिलेको हाम्रो सिचुएसन भलिबलको सिचुएसन बेटर हुँदैछ पहिलाभन्दा होइन त्यसमा चाहिँ एकदम खुसी लागिरहेछ अहिले धेरै बेटर भइसकेछ पहिलाभन्दा अब यसरी नै हुने हो भने चाहिँ अब फ्युचर चाहिँ भलिबलमा धेरै राम्रो छ त्यसको लागि चाहिँ एकदम खुसी लाग्छ डेभलप हुँदैछ हाम्रो भलिबल पनि अझ नेसनल गेम पनि भलिबल भएको छ त्यसमा चाहिँ एकदम खुसी लागिरहेको छ साँच्चीकै जब तपाईँहरू जस्तो खेल्ने खेलाडीले नै भविष्य छ र भविष्य सुनिश्चित गर्न सकिन्छ भनेर जब खेल्नुहुन्छ र सुरक्षित भविष्यको लागि खेल्नुहुन्छ त्यसपछि तपाईँ आफ्नो भविष्यको साथसाथै आउने जेनेरेसनको भविष्य पनि सुरक्षित गरिदिनुहुन्छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद रमन ओके चेन्ज गर्नुपर्ने कुरा केही छ चेन्ज गर्नुपर्ने अब अहिले त धेरै चेन्ज भइसकेछ होइन त्यो अब टुर्नामेन्टहरू पनि धेरै हुन थालेछ अनि त्यसपछि इन्टरनेसनल टुर्नामेन्ट्सहरू पनि त्यसमा पनि हामी पार्टिसिपेट गरिरहेको छौँ अनि त्यसको लागि चाहिँ त्यो चाहिँ धेरै राम्रो उपलब्धि हो होइन अब यसरी नै अब बाहिर एक त तपाईँ अग्लो केटी हजुर जब जब जवाब दिइरहनु त्यहाँमाथि माथि हेरिरहनु भएको छ म भराङबाट माथि चढेर तपाईँको जवाब सुनाउँछु जस्तो लागिरहेको छ मेरो बानी नै यस्तै मतलब तपाईँ सिधा भगवान्सँग कुरा हुनुहुन्छ यस्तो आफ्नो हाइट एन्जरको कुरा हो भाइ मतलब मानिससँग तुच्छ मानिससँग के कुरा गर्नु भगवान्सँग कुरा गरिदिन्छु म मलाई यस्तो लागिरहेछ ओके नै त्यस्तो होइन ओके बट युआर सेटिस्फाइड होइन अहिलेलाई यस आई एम सेटिस्फाइड अनि अर्को कुरा जस्तो एउटा क्लबको लागि खेल्नु हजुर नेसनल टिमको लागि खेल्नु के फरक छ क्लबको लागि खेल्दा पनि त्यति नै हुन्छ जुस आफ्नो 100% दिइराखेको हुन्छ तर अब के अरे नेपालको लागि रिप्रेजेन्ट गरेर खेल्न पाउँदाखेरि चाहिँ अझ छुट्टै किसिमको जोस आउँछ कि हुन्छ नि मैले जित्नै पर्छ मैले के अरे जसरी भए पनि के अरे आफ्नो देशको नाम उच्च राख्नै पर्छ भन्ने टाइपको फिल आउँछ होइन अब त्यो त हाम्रो भलिबल त टिम गेम हो मैले जान्न खोजेको कुरा के भन्दाखेरि एउटा कमन केटी जो खेलाडी पनि होइन वा अन्टरप्रेनियर पनि होइन हजुर वा कुनै लिडरसिप क्वालिटी पनि उसमा छ छैन थाहा छैन वा अन्यलमा परेको छ सी इज समवेयर डाउन द लाइन पजल होइन त्यो मान्छेलाई त्यो केटी मान्छेले लाइफमा अब म यही गर्न चाहन्छु भन्ने कुरा कसरी थाहा पाउने अब उहाँहरूको पनि अब लाइक हुन्छ नि भित्र अब इन्ट्रेस्ट हुन्छ होला नि त होइन पहिला एम बनाउनु भएको हुन्छ होला सायद होइन अनि त्यसमा चाहिँ अब लागि पर्ने सो सबैभन्दा पहिला चाहिँ तपाईँलाई के काम गर्दाखेरि आनन्द आउँछ त्यो कामप्रति तपाईँको फ्युचरमा प्रोफेसनल करियर हुन सक्छ कि सक्दैन त्यो कुरा चाहिँ विचार गर्नुहोस् बिकज लाइक इट्स भेरी इम्पोर्टेन्ट द्याट वेदर यु इन्जोय इट अर नट राइट ओके सरस्वतीजी हजुर तपाईँ भलिबल खेल्दाखेरि हजुर भलिबल बाहेक त केही सम्झिनु हुँदैन होला तर गेममा जानुभन्दा अगाडि तपाईँको स्टेट अफ माइन्ड के हुन्छ जाँदाखेरि चाहिँ अब त्यही जित्नुपर्छ होइन आफ्नो 100% दिनुपर्छ किनकि हामीले वर्षैभरि होइन ट्रेनिङ गरेको हुन्छौँ होइन त्यही गेम टुर्नामेन्टकै लागि गरेको हुन्छौँ अनि त्यही कसैलाई निराश आफ्नो टिमलाई निराश नपारम जस्तो हुन्छ होइन अनि आफ्नो 100% दिन मन लाग्छ अलराइट तपाईँले कुनै समय यस्तो छ जब चाहिँ तपाईँले एकदम जितेर खुसी हुनुभयो अनि खुसी र धरधरी रोएको एकदमै अस्तिको साउथ एसियन गेममा चाहिँ 13 साउथ एसियन गेममा चाहिँ जस त्यतिखेर चाहिँ हाम्रो पहिलोपटक हामी सेकेन्ड भएको थियौँ होइन अनि त्यसमा चाहिँ हामीले हाम्रो सबैजना आफ्नै होम ग्राउन्ड थियो अनि त्यही भएर सबैजनाले सपोर्ट गर्नुभएको थियो नेपाली जनताहरूले होइन अनि उहाँहरूलाई चाहिँ निराश पारे जस्तो फिल भइरहेको थियो होइन सेकेन्ड हुँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ सबै प्लेयरहरू कोच सबैजना रुनु भएको थियो राइट सो देयर वाज लाइक हुन्छ नि सेकेन्ड हुँदाहुँदै पनि यु मिस द गोल्ड भन्नेको एउटा पीडा त थियो होइन हजुर अलिक होम ग्राउन्डमा खेल्दाखेरि र होम ग्राउन्डभन्दा बाहिर खेल्दाखेरिको के फरक हुन्छ
अब होम ग्राउन्डमा चाहिँ सपोर्टर्स सबैजना आफ्नै सपोर्टर्स हुनुहुन्छ होइन त्यही सपोर्टरहरू नै कहिले कहीँ लाग्दैन कति कराएर चिउनेर खेल्न दिए एकछिन होइन एकछिन खेल्न दिए कति अब सरस्वती सरस्वती नगर बाबु खेल्न दिए एकछिन मलाई होइन यो खेल्ने बेलामा खास मलाई कसैले नचिने पनि हुन्थ्यो बरु होइन आफ्नो तरिकाले खेल्थेँ हजुर होइन त्यस्तो हुन्छ कि हुँदैन त त्यस्तो फिल चाहिँ कहिले आएन किनकि त्यो त्यो सपोर्टले गर्दाखेरि चाहिँ अझ भित्रबाट एनर्जी आउने रहेछ क्या हुन्छ नि आफ्नो गेमभन्दा पनि अझ लाइक हुन्छ नि धेरै त्योभन्दा नि राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो हुटिङले चाहिँ ए ओके आफ्नो पक्षबाट जब मान्छेहरूले कराउँछन् त्यो बेलामा त्यो कराईलाई चाहिँ एनर्जीको रूपमा लिनुहुन्छ होइन नत्र यति कराइरहेछ नि खेल्न सक्छु कि सक्दिनँ यत्रो प्रेसर भइसक्यो अब म अब के गर्ने होला सुरुमा चाहिँ हल्का हल्का चाहिँ आफ्नै ग्राउन्डमा हामीले के अरे राम्रो पर्फर्मेन्स गर्नै पर्छ भन्ने खालको चाहिँ अलिकति भित्र प्रेसर हुन्छ तर अब खेल्दै जाँदाखेरि चाहिँ अब यस्तो राम्रो सपोर्ट गरिरहेको देखेर चाहिँ छुट्टै किसिमको एनर्जी आइहाल्छ कि हामी त खेलिरहेछौँ दर्शक पनि हाम्रै लागि खेलिरहेछौँ भन्ने फिल हुन्छ हजुर उहाँहरूको लागि भए पनि खेल्नुपर्छ भन्ने टाइपको फिल आउँछ केही पऱ्यो भने दर्शक छ होइन फेरि नेपाली दर्शक कस्तो छ थाहा छ तपाईँलाई होइन हाम्रो रेस्लिङ म्याच हुँदाखेरि पनि विदेशी रेस्लरले हाम्रो देशको रेस्लरलाई पिट्यो भने दर्शक पुरै उठेर त्यो विदेशी रेस्लरलाई त पिट्छ पिट्छ त्यसको कोच सोच सबलाई पिटिदिन्छ त्यस्तो किसिमको दर्शक छ नि त हाम्रो सो अब जिन्दगीभर भलिबलसँगै एसोसिएट हुन्छु जस्तो लागेको छ के चाहिँ यति सुन्दर हुनुहुन्छ तपाईँ हुन्छ हाइट पनि छ होइन सेटल लगाएर कुनै चाहिँ डाँडा काँडामा गएर एक्सन भनेर एकदम हात फैलाएर होइन उडी उडी जस्तो लाग्छ भन्ने गानाहरू जस्तोमा केही गरौँ म्युजिक भिडियो गाना फिल्म यस्तो केही केही छैन दिमागमा मलाई म्युजिक भिडियोजहरू चाहिँ एकदम मनपर्छ होइन तर आफूले गर्न चाहिँ लाइक सक्दैन जस्तो लाग्छ मलाई होइन ठिक छ त्यो त्यो त त्यो त्यो त डिरेक्टरलाई छोडिदिनुहोस् तपाईँ खेलिसके त्यही भएर त्यतातिर ध्यान जाँदैन मेरो होइन तपाईँ तपाईँले म्युजिक भिडियो खेल्ने फिल्म खेल्ने भनिसकेपछि त्यो तपाईँको टेन्सन हो त्यो डिरेक्टरको टेन्सन हो कि तपाईँ जत्रो अग्लो हिरो कहाँ भयो एक्ज्याक्टली मेन प्रब्लम हिरोको खुट्टामा नाल ठोकिरहेको तपाईँसँग कसरी रोमान्स गर्छ होला त्यो हिरोले भगवान्को सँग भराङमा उडेर उभि उभिकन भन्छ सरस्वती आई लभ यु कसरी तपाईँसँग हक गर्नु पऱ्यो भने पनि एउटा पिर्का बोकेर हिँडिरहनु पर्छ साथमा एउटा पिर्का च्यापेर नेपाली केटा हो केही गर इफ यु सिरियसली वान टु बी द पार्ट अफ सरस्वती दिदीको कुन जीको कुनै पनि म्युजिक भिडियो सिडियोमा तपाईँ डाइरेक्टर साहब उहाँलाई लिन चाहनुहुन्छ भने एउटा राम्रो हिरो छान्नुहोस् साथसाथमा त्यो हिरोलाई एउटा पिर्का पनि दिनुहोस् खै ठिकै छ तपाईँलाई मलाई केही सोध्न मन लागेको छ तपाईँ किन यस्तो फन्नी हुनुहुन्छ भने प्रश्नको लागि धन्यवाद प्रश्नको लागि धन्यवाद खासमा कुरा के भन्दाखेरि म साध्य थिएँ हेर्नुहोस् एकदमै राम्रै थिएँ मेरो बचपन पनि एकदम राम्रै तरिकाले बितिरहेको थियो हजुर तर अचानक मलाई टाइफाइड भयो हजुर टाइफाइड भयो टाइफाइड भइसकेपछि चाहिँ मलाई म सिकिस्त भएँ सिकिस्त भइसकेपछि त्यसको असर मेरो सिधा टाउकोमा अनि दिमागमा पऱ्यो जसको कारणले गर्दा मेरो मगज खलबलियो र म यस्तो भएको छु म त सिरियस भइरहे म्याम एउटा कुरा तपाईँलाई मैले साँच्चीकै मनबाट भन्नु छ खेल खेल्नु देशलाई रिप्रेजेन्ट गर्नु आफ्नो ठाउँमा छ तर तपाईँ आफ्नो भविष्य आफ्नो प्रोफेसनल करियरको भविष्य किन भन्दाखेरि एउटा खेलाडीले एउटा भनौँ न भौतिक सुख साधनको पनि सुख भोग्नुपर्छ होइन त्यो सबै चिजहरू यसको खेलको सट्टा म मेरो करियर अरू केही प्रोफेसनमा लगाएको भए सायद अझ योभन्दा बेटर हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिले काहीँ
अहिले चाहिँ म आर्म पुलिस फोर्सबाट खेल्छु होइन त्यो त मामलाई थाहा छ त्यही भएर त म तपाईँसँग डिस्टेन्स मेन्टेन गरिरहेको छु त्यही भएर भने तपाईँको हात पहिल्यैदेखि कानुन जस्तो छ लामो आर्म फोर्ससँग खेल्नुहुन्छ हजुर अनि एकैछिन म दर्शकलाई पनि भन्न चाहन्छु उहाँ आर्म फोर्ससँग खेल्नुहुन्छ होइन आर्म फोर्सको लागि खेल्नुहुन्छ तपाईँ आर्म पुलिस फोर्सको लागि खेल्नुहुन्छ त्यस कारण उहाँलाई जब तपाईँ देख्नुभयो ओहो कति राम्रो केटी हेलो भन्नुभयो भने पुरा आर्म फोर्स आइहाल्छ भलिबल खेल्ने खेलाडी मात्रै हो खासमा सशस्त्रको लागि खेल्नुहुन्छ होइन तपाईँ अनि जब पक्राउँछ नि त एकैचोटि गौडा फाट सात्रा गाइदिन्छ ओके अहिले त तपाईँ आर्म फोर्सको लागि खेल्नुहुन्छ सो यु हेभ अ सिक्योर फ्युचर होइन त हजुर द्याट्स फ्यान्टास्टिक मैले साँच्चीकै सरस्वतीजी एउटा कुरा मैले तपाईँलाई कता कता इन्सिक्योर फिल गराउनको लागि जानी जानी क्वेसन्सहरू सोधिरहेको थिएँ तर आई फिल सो ह्याप्पी द्याट तपाईँलाई जत्तिकै खोतले पनि तपाईँभित्र एउटा सन्तुष्ट खेलाडी एउटा डेडिकेटेड खेलाडी त्यो खेलाडी जो देशको लागि खेल्न पाएर मख छ मङ एकदम मनमग्न छ क्या उसलाई खासै अरू केही सुख चाहिरहेको छैन त्यही देशको लागि रिप्रेजेन्ट गर्न पाएकोमा ऊ एकदम प्रफुल्लित छ सो आई फिल सो ह्याप्पी एन्ड आई फिल नाउ सिक्योर कि हाम्रो भलिबल टिम सिक्योर छ नत्र सर्ट हान्दा हान्दा यसरी उडेर फेरि उठेर गाह्रो हुनसक्छ तर युआर सेटिस्फाइड जब सन्तुष्ट हुनुहुन्छ तब त्यसले रिजल्ट पनि दिन्छ सो विस यु अल द बेस्ट थ्याङ्क यू एन्ड आई फिल द्याट यु हेभ अ आई फिल द्याट यु हेभ अ फ्यान्टास्टिक करियर र तपाईँसँगै खेल्ने सबै टिम मेट्सकै भविष्य उज्यालो छ साथसाथै सम्पूर्ण भलिबल टिमकै भविष्य उज्यालो छ सो थ्याङ्क यू भेरी मच एन्ड विस यु अल द बेस्ट जाँदा जाँदै अरू केही भन्न मन लाग्छ तपाईँलाई अरू केही मलाई यति अरू केही हेर्नुहोस् न अरू केही जाँदा जाँदै अरू केही मतलब मलाई यति हेर्नु तयार भएर आएको छु केही अरू थ्याङ्क यू सो मच हजुरको सोमा मलाई इन्भाइट गरिदिनु भएकोमा मैले एकदम रमाइलो गरेँ अनि खुसी लाग्यो हजुरलाई भेटेर ठिक छ त्यो त खुसी छ मलाई त्यही पनि अरू केही तयार भएको तपाईँ यति मतलब यस्तो म तपाईँको यति तारिफ गरेर झुटमुटको तपाईँ मान्छे यस्तो ह्यान्डसम हुनुहुँदो रहेछ होइन अनि रमाइलो खालको पनि हुनुहुँदो रहेछ होइन त्यही भएर हजुरलाई देखेर चाहिँ एकदम खुसी लाग्यो मलाई थाहा छ यसबाट थाहा भयो कि तपाईँलाई खासै झुट बोल्न आउँदो रहन्छ अनि सरस्वतीजी थ्याङ्क यू भेरी मच फर कमिङ इन द सो एन्ड ग्रेसिङ अस विथ योर प्रेजेन्स विस यु द बेस्ट फर युर अपकमिङ फ्युचर एन्ड हेभ अ ग्रेट खेलकुदमय भविष्य होस् तपाईँको थ्याङ्क यू सो मच र तपाईँ जब जब खेल्नुहोस् देशको लागि खेल्नुहोस् र यही तपाईँलाई देखिसकेपछि प्रत्येक अहिलेको नारीहरूले यो जस्तो हुन पाएनी हुन्थ्यो वा यसरी खेल्न पाएनी हुन्थ्यो भनेर सपना देखिरहेका छन् ती सपना देख्ने प्रत्येक चेलीलाई तपाईँले यसै गरी इन्सपायर गरिराख्नुहोस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच वाओ अलराइट लेडिज एन्ड जेन्टलमेन सरस्वती चौधरी सी इज अ सेल्फ मेड गर्ल उहाँको जति त्यो नाप्न मिल्ने उचाइ छ मलाई यो थाहा छ कि उहाँको उपलब्धिको उचाइ अझ नाप्नै नमिल्ने हुनसक्छ र भएर जान्छ तर त्यो तब हुन्छ जब तपाईँ आफ्नो मनभित्र मनले गर्न मन लागेको चिज गर्नुहुन्छ र जे गर्नुहुन्छ त्यसलाई भरमग्न इन्जोय गर्नुहुन्छ साँच्चिकै जब तपाईँ यो गरेर के होला यसो गरेर कसो होला हुन्छ कि हुँदैन भनेर सोच्न थाल्नुहुन्छ त्यो बेलामा सोच्नु होला कि तपाईँ खास त्यो कामको लागि भन्नुभएको होइन किनकि जब तपाईँ आफू मन परेको काम गर्न थाल्नुहुन्छ त्यो बेलामा कति पैसा पाउँछु पनि मायने राख्दैन भविष्य उज्यालो छ कि छैन मायने राख्दैन कति घन्टा काम गर्नुपर्छ भन्ने पनि मायने राख्दैन अरे यार फ्युचरमा यो यो चिजले केही दिन्छ कि दिँदैन भन्ने पनि केही सोच्न मन लाग्दैन बस काम गर्न मन लाग्छ सो इफ यु लभ एन्ड यो वर्क एन्ड बी प्यासनेट यु विल गेट वाट एभर यु वान्ट अलराइट So do whatever you love to do. All right. Till then, you do take care of yourself. Keep on watching Kantipur TV SD. Take care. Bye-bye.